नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई हामीले विशेष रूपमा जोड्नको लागि यहाँहरूसँग जोडिन आइपुगिसकेका छौँ र प्लस टूको नतिजा आएसँगै र त्यस पश्चात ब्याचलर्सको लागि कुन कलेज पढ्ने भन्ने विषयमा केन्द्रित रहेर केटिएम खबर डट कमले विशेष सहभागितामूलक कार्यक्रम तथा विभिन्न कलेजको बारेमा जानकारी दिँदै आइरहेको छ। यसैको निरन्तरता स्वरूप आज पनि यहाँको साथमा उपस्थित भएका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन, जसले सिजिएमसी भनेर पनि धेरैले बुझ्नुहुन्छ र धेरैले उच्चारण गर्नुहुन्छ, सोही कलेज कि फाउन्डर एक्जिक्युटिभ डाइरेक्टर एवं क्याम्पस चिफ समेत रहनु भएको छ डाक्टर मन्जु मिश्र। अबको म उहाँसँग कुराकानी गर्छु। मन्जु म्याम, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। केमा केन्द्रित हुनुहुन्छ म्याम यति बेला चाहिँ? अब ब्याचलर इन मास कम्युनिकेसन एन्ड जर्नालिजमको भर्ना सँगसँगै कलेज त्यसैमा केन्द्रित भएको छ भन्नु पऱ्यो। अब पछिल्लो समय अब अलिकति लोकेसन पनि क्यारी भएको छ सिजिएमसी कलेजको, त्यो विषयमा पनि केन्द्रित रहनु म्याम। ए हुन्छ, हामी चाहिँ अहिले आफ्नै भवनमा सरेका छौँ है, कि छतले ठुलो भव्य भवन छ। अब फर्निचरहरू पनि हामीले पुरै नयाँ सेटअप गर्दैछौँ, त्यस कारणले अहिले खासमा भन्यो भने कपन पहिटार हाइटमा मात्रै त्यो कलेज सीमित नभएर नेपाल अधिराज्यमै एउटा नेपालको मिडिया कलेज भनेर चिनिन एकदमै गौरवान्वित महसुस हुन्छ, बुझ्नु भएन। अब म्यामकै कुरा म केन्द्रित हुन्छु म्याम, र सिजिएमसी कलेज भनेको भनिसके पश्चात केहीका लागि क्युरियोसिटी रहन सक्छ, कसरी स्थापना भयो, कस्तो कलेज भनेर पनि केन्द्रित हुन सक्लान्, त्यो विषयमा पनि कुराकानी गरौँ म्याम। खास गरी कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन 2001 इस्टाब्लिस भएर 2002 रन गरिएको हो र त्यो समयदेखि नै मिडियाको मात्रै कलेजको रूपमा यो परिचित छ। हामीले यसमा ब्याचलर इन मास कम्युनिकेसन एन्ड जर्नालिजम अहिले भर्ना खोलेका छौँ, मास्टर्स इन डेभलपमेन्ट कम्युनिकेसन, मास्टर्स इन मास कम्युनिकेसन पढाइ हुन्छ। हालसम्म 500 बढी विद्यार्थी चाहिँ यो कलेजबाट बाहिर उत्पादन भई मार्केटमा काम गरिराख्नु भएको छ, विभिन्न आइएनजिओ, एनजिओ, एम्बेसी, ठुल्ठुला मिडिया हाउसमा काम गर्नुहुन्छ र यस कलेजको विद्यार्थी आदान प्रदानको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न विश्वविद्यालयसँग आदान प्रदान पनि कायम रहेको छ। अब म्याम, पछिल्लो समय पत्रकारिताको विषयमा रहेर विभिन्न खालका टिका टिप्पणी हुन्छ। अब सरस्वती म्याम लामो समयदेखि कलेज पनि सञ्चालन हुनुहुन्छ, सञ्चालनरत हुनुहुन्छ र सँगै सिजिएमसी कलेजको संस्थापक अध्यक्ष समेत रहनु भएको छ। सरस्वती, हेर्दाखेरि अहिले पछिल्लो समयको मिडियाको अवस्था चाहिँ के छ? अब वास्तविक रूपमा भन्नुपर्दा पछिल्लो समय मिडियाको अवस्था एकदम खस्खन्दो छ हेर्नुहोस् है, अब उत्पादनको सङ्ख्या पनि घट्दैछ क्रमशः, विभिन्न कलेजहरूमा फ्याकल्टी नै बन्द भइसके होइन, त्यस कारणले अब जुन किसिमको चाहन थियो नि 47 पछि 62 पछि त्यो एकदम क्रमशः घटिराखेको छ। घटी मात्रै होइन, त्यसको गुणस्तरमा पनि एकदमै ठुलो गिरावट आइराखेको छ। तर पनि यो चाहिँ एउटा मिडियाको मात्रै कलेज भएकोले हामीले यसलाई चाहिँ गुणमा एकदमै ध्यान दिइराखेका छौँ अघि, र यसमा विभिन्न विषय जुन अन्य कलेजमा पढाइ हुँदैन ती विषयहरू हामीले यो कलेजमा समावेश गरेका छौँ। साथै हाम्रोमा ठुलो कम्प्युटर ल्याब होइन, फोटोग्राफीको ल्याब, भिडियोग्राफीहरू पनि हामी सञ्चालनमा विद्यार्थीहरूलाई प्र्याक्टिकलको रूपमा दिन्छौँ। अब निश्चित रूपमा त्यसको निमित्त केही अब चाहिँ त लिनै पर्यो है, नत्र बिग्रियो भने फेरि त्यसलाई कसरी बनाउने। तर समग्रमा भन्नुपर्दा कलेज अफ जर्नालिजम चाहिँ एउटा यति प्रतिष्ठित कलेजको रूपमा स्थापित भयो कि 5 सेक्टरमा त हामी एन्टरप्रेनर नै हौँ। अब भन्नुहोस् न तपाईँ कुन कुन विषयमा भनेर हेर्नुहोस्, हामीले मास्टर्स इन मास कम्युनिकेसन एन्ड जर्नालिजम सबभन्दा पहिला नेपालमा सञ्चालन गर्न सफल भयौँ, त्यसपछि मात्रै आरआर र केसिसीले सञ्चालन गरेको हो हगि, अनि ब्याचलर आरआरले वार्षिक कोर्स सञ्चालन गरिराखेका थियौँ, हामीले सेमिस्टर सिस्टम रन गऱ्यौँ होइन, त्यस्तै मास्टर्स इन डेभलपमेन्ट कम्युनिकेसन पनि रन गरिराखेका छौँ। अब त्यो बाहेक
हाम्रो कलेजले मिडिया स्टडिजमा पिएचडी ल्याउने सम्भवतः नेपालमै पहिलो कलेज हो. काठमाडौँ युनिभर्सिटीभन्दा पहिला हामीले पिएचडी ल्यायौँ, विभिन्न स्कलरसिप ल्यायौँ विभिन्न युनिभर्सिटीबाट, नर्वेबाट, अफ्रिकाबाट, चाइनाबाट गरेर चारजना विद्यार्थी त हाम्रो पिएचडी गर्दै हुनुहुन्छ है कि. त्यस्तै अब कलेज रन एफएम स्टेसन हामीले सञ्चालन गरेपछि अनि बल्ल अरू कलेजहरूले सञ्चालनमा ल्याउनु भएको हो नि त एफएम स्टेसन अघि. त्यस्तै हामी नेपाल अफ्रिका फिल्म फेस्टिभल गर्छौँ. अनि हामीले एसियामा, दक्षिण एसियामै मिडिया जर्नालिजम र कम्युनिकेसनमा बङ्गलादेश ढाका युनिभर्सिटीसितको सहकार्यमा 13 विद्यार्थीलाई मास्टर्स डिग्री प्रदान गऱ्यौँ भनेपछि हामी त धेरै कुरामा एन्टरप्रेनर हौँ हगि. त्यसैले यसलाई चाहिँ मिडियाकै कलेजको रूपमा इस्ट्याब्लिस गराउने, बरु क्वालिटीमा ध्यान दिने, विभिन्न अहिले मिडियालाई चाहिने इन्फ्रास्ट्रक्चर हुन्छ नि, भिडियो भयो, फोटोग्राफी भयो, समय सान्दर्भिक क्यामेराहरू चाहिँ उपलब्ध गराएर विद्यार्थीलाई राम्रो गरी शिक्षा दिने हाम्रो चाहिँ उद्देश्य रहेको छ. अब यो हरेक कुराहरू पहिलो पहिलो गरिरहनु भएको छ. अब यो गर्दाखेरि यो संयोग हो कि म्यामको चाहना हो? म अलिकति कस्तो कुरामा अलि बढी चाहना छ अथवा इच्छा छ भने नि, मलाई कसैले नगरेको काममा रिस्क लिने एकदम मन लाग्छ. नो रिस्क नो गेन होइन, हो कि होइन भन्नु न. र तपाईँ विभिन्न देशका ठुला ठुला सक्सेसफुल व्यक्तित्वहरूको बायोग्राफी पढ्नुभयो भने ती एन्टरप्रेनरहरूले विदाउट एनी मनी एचिभ एभ्रिथिङ. एन्टरप्रेनरहरूको त्यो विशेषता नै हो कि, उनीहरूले बिना पैसा नै धेरै कुरा एचिभ गर्दै गएका हुन्छन् किनभने दे नो हाउ टु ड्रिम. अब अहिले कलेजको ड्रिम भनेकै कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल, सियु नेपाल इस्ट्याब्लिस गराउनु हो हगि. हामीसँग भव्य बिल्डिङ छ, हामीसँग जग्गा पर्याप्त छ, हामीसँग पूर्वाधार प्रशस्त छ भने हामी युनिभर्सिटीमा किन नजाने. त्यसपछि बल्ल हामी स्वतन्त्र र स्वविवेकले यो कलेजमा अथवा युनिभर्सिटीमा के विषयहरू अहिलेका युवा पुस्ताको माग र चाहना छ त्यो अनुसार हामी फुलफिल गर्न सक्छौँ कि. अहिले त आवर ह्यान्ड्स आर टाइड अप है, हामी पूर्वाञ्चलको नीति निर्देशन अनुसार चल्नुपर्छ. उहाँहरूको इच्छा भयो भने हामी नयाँ विषय रन गर्न सक्छौँ, उहाँहरूको इच्छा भएन भने हामीले त चाहेर पनि गर्न सक्दैनौँ नि. त्यसै कारण आई लाइक टु रिस्क. अब म्याम, अब सिजिएमसी कलेज किन पढ्ने भन्ने विषयमै हामी केन्द्रित रहिरहेका छौँ म्याम. अब ब्याचलर्सको लागि किन पढ्ने भनेर धेरैको लागि यो एउटा चासोको विषय रहेको छ, र सँगै विद्यार्थीहरूको पहुँचमा कसरी पुगिरहनु भएको छ? अब किन पढ्ने भन्दा हेर्नुहोस्, यो उत्तरी भेगमा सम्भवतः मास्टर्स लेभलको यही मात्रै हो कलेज हगि. र एउटा हामीले गुणात्मक शिक्षामा पनि ध्यान दिएको, आफ्नै एउटा त्यत्रो इन्फ्रास्ट्रक्चर भएको, हामी विद्यार्थीहरूलाई के चाहिँ अनुरोध गर्छौँ भने, यो एरियाबाट जति पनि विद्यार्थीहरू आउनुहुन्छ पढ्नको निमित्त, हामी सकेसम्म न्यून शुल्क लिएरै हामी उहाँहरूलाई भर्ना लिन्छौँ. त्यसकारण हामीलाई चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो एउटा कुरा भयो. अब पहुँच भनेको चाहिँ अब गोपीकृष्णसम्म त बसै गइहाल्छ, अनि हाम्रो कलेजको एरियासम्म पनि बस पुरा त्यो नेपाल यातायात चलि नै हाल्छ, त्यसैले त्यो समस्या भएन. र हामी छिट्टै चाहिँ एउटा आफ्नै कलेजको बस पनि राख्ने योजनामा छौँ. अब यो वर्षको लागि चाहिँ विद्यार्थीहरूलाई जो सिजिएमसी कलेजमा जोइन हुनको लागि के कुराहरू उहाँहरूलाई उपलब्ध छ? अब कम्प्युटर ल्याब छँदैछ, फोटोग्राफी भिडियोग्राफी भयो, भिडियोका जसलाई चाहिँ गर्न मन लाग्छ भिडियो क्यामेराहरू पनि हामीसँग उपलब्ध छन् होइन. अब फोटोग्राफी पनि हामीसँग डिजिटल क्यामेराहरू मजाले उपलब्ध छ, लाइब्रेरी छँदैछ, कम्प्युटर ल्याब छ. अब त्यति एउटा चाहिँ सुविधा सम्पन्न कलेजमा हामीले सबै दिलाउँदाखेरि हामीलाई एकदम गौरव पनि लागेको छ. अब के योजनाहरू चाहिँ के छन्? अबको योजना भनेको नेक्स्ट इयर कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल, सियु नेपाल, जुन सुकै हालतमा सरकारबाट अप्रुभल लिने, भएन भने घोषणा गरेर अनि अप्रुभल लिने, बच्चा पाएर बिहा गर्ने भने जस्तै, बुझ्नु भएन. नेपाली समाजमा बच्चा पाएर बिहा गर्नु भने त त्यो त सामान्य मानिँदैन नि. त्यसैले अब म बच्चा पाउने अनि बिहा गर्ने भन्नु पऱ्यो. अब कलेज युनिभर्सिटी घोषणा गर्ने, सञ्चालनमा ल्याउने अनि सरकारसँग लबी गर्ने, दबाब दिने हो.
हुन्छ भने कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा यो कलेजलाई माया गर्ने सबै विद्यार्थीहरू, यस क्षेत्रका प्लस टू कलेज होइन स्कुलहरू जति हुनुहुन्छ, जसले यो कलेजको बारेमा थाहा पाउनु भएको छ, उहाँहरूले हामी कहाँ अब विद्यार्थी पठाइदिनु भयो भने हामी विशेष त्यसको चाहिँ एउटा कदर गरेर के कति सक्छौँ सहयोग पनि गर्दै हामी तपाईँका विद्यार्थीहरूलाई राम्रो भविष्यको एउटा सपना जुन होस् त्यो साकार गरिदिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। हुन्छ भाइ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि धेरै, केटिएम खबरलाई धेरै धन्यवाद। र लामो समयदेखि जुन किसिमले यो क्षेत्रमा केटिएम खबर चाहिँ अलि पपुलर हुँदै गइराखेको छ, अझ पपुलर होस् भन्ने मेरो शुभकामना छ। थ्याङ्क यू। थ्याङ्क यू।